सानो नानी सानो नानीलाई चाहिँ आमाको ममता पाउँछ भने अब होइन किन नमिलाइदिउँ भन्ने एउटा चाहिँ भूमिका खेलेका छन् कपुर बोट मिडिया सन्तोष देउजा हुनुहुन्छ उहाँले नै सुरुमा भिडियो ल्याउनु भएको थियो र उहाँले नै अहिले मिलाइदिनु भएको चाहिँ हामीले भिडियोमा देख्न पाएको छौँ होइन उहाँलाई पनि धेरै धेरै धन्यवाद जस्तै तपाईँले जस्तो मिडियाले गर्दा नारायण यादव नारायण यादव उहाँको त नामै लिन मन लाग्दैन हो स्मिताले आफ्नो बच्चाको याद आएर फोन गर्दा खोज नदिएको यति धेरै अपराधी रहेछ कि सकेसम्म नेपालमा कानुन छ भने चाहिँ फाँसी दिएको राम्रो लाग्छ मलाई फाँसी दिँदा पनि उसलाई के भन्छ एउटा सजाय पुग्दैन कि त्यो स्मिता जस्तो हजारौँ नारीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ जसले उहाँहरूलाई जालमा फसाउन खोज्छ उसको ब्याकग्राउन्डलाई बुझ्नुहोस् अनि मात्रै एउटा हुन त कतिपय साँचो माया पनि होला राहुल जस्तै असल इमान्दार <laughs> शालिन एकदमै सुन्दर पनि होइन हरेक किसिमले चाहिँ एउटा बौद्धिकता भएको विवेक भएको मानव अनि बिहा गर्ने उमेर मेरो भएको छैन अहिले होइन अब बिहा गर्ने नगर्ने भन्दा पनि त्यो आफूभित्रको कुरा हो राहुल जस्तो श्रीमान पायो भने त बिहा गर्नुहुन्छ नि ल्याइदिनु हेर्नेहरूले राहुल जस्तै हुनु पर्यो र चाहिँ राहुल जस्तै क्यारेक्टर भएकोले चाहिँ सिधा लबल टिभीमा चाहिँ कमेन्ट गर्नु होला तपाईँको बायो जस्तै बायोग्राफीहरू चेक गर्छौँ ठिकै छ माग पनि चाहिँ अनि हामी भेटाएर चाहिँ तपाईँहरूको विवाह चाहिँ धुमधाम गराउँछौँ चाहन्छु यदि तर चाहिँ एकदमै राम्रो हुन पर्यो राहुल गुरुङ जस्तो एउटा हुन हुन पर्यो पर्यो तो, तर तर नारायण यादव जस्तो भयो भने चाहिँ फेरि तपाईँलाई चाहिँ राम्रो हुने छैन कसैलाई पनि राम्रो हुने छैन त्यस्तो त तर कसैले पनि नारीमाथि शोषण नहोस् र पुरुषमाथि पनि शोषण नहोस् माग सकिन लायो अब कतिजना हुनुहुन्छ इमान्दारी होइन <laughs> माग सकिन लायो अब कतिजना हुनुहुन्छ इमान्दारी होइन तपाईँले चाहिँ राहुल जस्तो श्रीमान पाओस् इमान धन्यवाद त्यो राहुल भनेको एउटा रा क्यारेक्टर भन्न खोजे है व्यक्ति होइन राहुल भनेको एउटा रा क्यारेक्टर चरित्र इमान्दारिता विवेक धैर्यता भन्न खोजेको राहुल गुरुङ भन्न भिलोस् भनौँ न होइन अब नर्मली भाषामा दान त्यो कामै नलाग्ने एउटा फोहोर हो क्या त्यस्तो चाहिँ आखिर त्यो पनि त पुरुष हो नि त अनि यता राहुलजी पनि पुरुष नै हुनुहुन्छ तर मान्छे मानव भएर जिउन चाहिँ जी राहुल जस्तो हुनुपर्छ क्या त्यस्तो के नारायण यादव, यादव, यादव जस्तो उसलाई त थाहा था थियो अब स्मिताले भनेको रहेछ म म्यारिड हो र भन्दा भन्दा पनि त्यो नारायण यादवले हेर्नुहोस् त इन्जिनियर भनेर के भन्छ फकाएको छ होइन उसले बरु आफू आफू सक्दो अब उसको सोच के थियो मान्छे पनि त्यस्तो छ अन्त त्यस्तो छ उसको भाषा मिल्दैन त्यही त कसरी त्यसले कसरी प्रभाव पार्यो होइन एक त कस्तो भने कहिलेकाहीँ सानो एउटा जस्तै एउटा घरको एउटा सम्बन्ध हुन्छ नि श्रीमान श्री श्रीमतीको त्यसमा सँगै सधैँ सँगै हुँदा सानो मनमोटा हुन्छ सा। त्यतिखेर उहाँको मन फर्क्यो कि होइन त्यो यादवप्रति फर्क्यो कि त्यसपछि कुरा हुँदै गयो उसले हरेक के अरे मानसिक के भन्छ तनाव पनि त दिएको हुनसक्छ नि त्यस्तो दिएर बरु उसले आफ्नो घरको लागि जोगाउन आफै निस्केर हिँड हिँडेको पनि हुनसक्छ होइन तर सकेसम्म चाहिँ म के भन्छु भने यादव जस्तो पुरुषलाई चाहिँ हाम्रो नेपालमा त कानुन छैन के भनिराख्नु होइन सकेसम्म त्यस्तो पुरुषलाई र त्यो जुन यादव भन्दा यादव जस्तै पनि नारीहरू पनि होला त्यस्तो के अरे सोसाइटीमा नराम्रो काम गर्ने तर त्यस्तोहरूलाई चाहिँ कारवाही होस् कानुनी कारवाही होस् क्या अनि त्यसपछि घट्छ नि त सामाजिक सञ्जालमा यस्तो कुराहरू यस्तो घटनाहरू तर मन्दिरलाई चाहिँ यसरी अलिकति गहन विश्लेषण गर्दाखेरि स्मिता गुरुङको माइन्ड रिड गरेर त्यही किसिमको चाहिँ एउटा साइकोलोजिक चिट गर्दै अनि त्यसरी फसाउँदै गयो होला किनभने सोझी छ स्मिता गुरुङ भन्ने सोझी देखिएको छ होइन अनि त्यो किसिमको चाहिँ उसलाई चाहिँ त्यो किसिमको चाहिँ ट्रिट गर्दै साइकोलोजिक ट्रिट गर्दै गएर चाहिँ फसाइयो भन्ने कुरा पनि त्यो पनि हो किनभने अब बिचरा एकदमै सोझो हुनुहुन्छ बहिनी होइन अनि अब मान्छेले राम्रो भन्यो भने राम्रो राम्रो सोच्ने खालको हुनुहुन्छ के भगर श्रीमानले नि भन्नुभएको छ नि बिचरा मान्छेले अब यो बाटो जानु छ त्यो बाटो होइन यही बाटो जानुपर्छ यही बाटोबाट चाहिँ हामी जुन पुग्नुपर्ने ठाउँमा पुग्न सकिन्छ भने त्यही बाटो हिँड्ने खालको बिचरा बहिनी हुनुहुन्छ एक त बिस वर्षको त अब सानै उमेरमा होइन बिहा गर्नु छ अहिले छोरी पनि छ र पनि बच्चाकै आमा भए पनि अलिकति बुद्धि भनेको एकदम छिपेर आउने बेला भएको छैन नि त यो टिन भनेको मान्छेले जे भने त्यही मान्ने उमेर हो क्या त्यही भएर त्यतिखेर चाहिँ आफूले कन्ट्रोल गर्न सक्नुपर्छ कतिपय कुरा र पनि उहाँहरूको जोडी नै हेर्नुहोस् न यस्तो राम्रो जुन आज झन् त्यो फुलमाला लाएर खदा लाएर सिन्दुर लाएर टिका लाएर गर्नुभएको जोडीहरू हेर्नुहोस् त सामाजिक सञ्जालमा कति राम्रो छन् त्यस्तो मिल्ने जोडीमा त्यो कहाँबाट एउटा <laughs> कोइला खानेबाट आएको जस्तो मान्छे आएर उछिट्याइदिए किन्दिराजी सायद त्यो मान्छे नेपालको त <laughs> होइन इन्डियनै हो इन्डियन हो अब उसको कुराहरू उसले बोलेको त सुनेकै छैन बहिले जस इन्डियन मान्छे अब यहाँ आएर बसोबास गर्दै आएको होइन नेपालमा चाहिँ इन्डियनहरू आएर एकदमै यहाँ त सानो कामदेखि ठुलो कामसम्म इन्डियनले गरिरहन्छ नेपालमा त पासपोर्ट सिस्टम भयो भने यो घटना एकदमै कम हुन्छ तर नेपालमा हाम्रो सरकार फेरि कति कमजोर छ नि त तपाईँहरूले कतिको देख्नु भएको छ mm. अनि तराईभरि त अहिले इन्डियन नै ल्याएर उहाँहरूले नागरिकता बेचेर राखिसकेको छ होइन अहिले नेपाली जनताहरूलाई बचाउनलाई जस्तै हामी यो जस स्मिता गुरुङ जस्ता नारीहरूको अस्तित्वलाई बचाउनको लागि भए पनि सरकारले चाहिँ अब पासपोर्ट सिस्टम गराइदिनुपर्छ यसलाई चाहिँ यता लिएर जोड्नु होइन पासपोर्ट सिस्टम त एकदमै गर्नुपर्छ क्या यसमा किनभने एउटा म त नेपाली नागरिक हो नि त मैले नागरिकता बनाउन जानु पऱ्यो भने मलाई तिन दिन लाउँछ कि यदि बोल्न सकिनँ भने तर मैले त बोलेरै म त्यही दिन निकालेर ल्याउँछु नि त होइन किनभने मलाई त थाहा छ मैले अलिकति बुझेको पढेको हिसाबले गर्दाखेरि मलाई त थाहा छ कुन ठाउँमा चाहिँ कसरी गर्नुपर्छ भनेर र हामी जस्तो आम जनता चाहिँ कति दुःख पीडामा छ कि एउटा नागरिकता बनाउन सदरमुकाम गरेर चाहिँ दुई तिन दिनसम्म खर्च गरेर बस्नुपर्छ तर इन्डियनहरूलाई त कमिसनमा नागरिकता बेचेको बेचेकै छ नि त त्यो चाहिँ नहोस् नेपाल सरकारले त्यो हेर्नुपर्छ र अहिलेको यस्तो यो अहिलेको सरकारलाई त म मान्दै मान्दिनँ कुनै पनि हिसाबमा कस्तो सरकार छ भने अहिले के भन्छ एउटै भाँडामा भएको जुन खानेकुरा हुन्छ नि एउटा भुइँमा छ एउटा भाँडामा छ क्या है एउटा मैला जनताहरूको भावनालाई सम्बोधन गर्न नसक्दा होइन सरकारले चाहिँ जनतालाई प्रोटेक्सन गर्न नसक्दाखेरि आज स्मिता लामा जस्ता हाम्रा सोझी धेरै चाहिँ अहिले त अहिले त बरु तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ र त अलिकति जोगिएको छ हाम्रो नेपाली चेलीबेटीहरू होइन हिजोको दिनमा त कति बेचिए कति बेचिए क्या त्यतिखेर तर अहिले त अब तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ धेरै जस्तो सञ्चारकर्मीहरू हुनुहुन्छ र जोगाउनुहुन्छ बचाउनुहुन्छ होइन हिजोको दिनमा त कति बेचेँ बेचेँ नि अब चाहिँ यस्तो नहोस् किनभने जनताले पनि बुझ्ने भइसकेको छ यस्तो नहोस् तपाईँको समुदायहरू अलिकति सोझो देखिन्छ कि आ, सो यो अहिले सबैले पनि होइन मेरो अब कुरा गर्नुभयो बेचिने पनि तपाईँहरूको समुदायहरू जस्तै यता नुवाकोटतिरको त तामाङहरू बेचिएको थियो भने तपाईँको समुदायहरू अलिक सोझो देखिएको पनि हो त्यही होइन अब राहुल यतापट्टि स्मिता गुरुङ पनि त तपाईँहरूको समुदायको लामा हजुर होइन एक्ज्याक्टली तपाईँहरू त लगभग नजिक नजिकै पर्छ समुदाय चाहिँ एउटै हो होइन गुरुङ तामाङ राई लिम्बू मगरी सबै जुन अहिले आदिवासी जनजातिमा राखिएको छ नि जुन तामाङ समुदायमा चाहिँ किन अलिकति सोझीपन धेरै आउँछ भन्नुपर्दाखेरि हुन त सङ्गठनमा तामाङ चेलीबेटीबाट नारीबाट म एक्लै पनि छु अहिले होइन अब जुन चाहिँ मैले एकदमै एक देखेको कुराहरू चेली छोरी चेलीमा शोषण र दमन होइन अनि अलिकति पछि पर्नुको का कारणहरू धेरै देखेपछि अहिले चाहिँ म घरै छोडेर लागि परेको छु Uh, सबैको न्याय सबैको अकितको लागि होइन यसमा चाहिँ एक त हामीलाई मासिने मतवालीमा राखियो त्यस पछाडि चाहिँ के भयो त अन्त तामाङहरूलाई चाहिँ कुनै पनि जागिर पनि नपाउने व्यापार बै व्यवसाय पनि केही गर्न नपाउने भएपछि गाउँमै दुःख सुख गर्ने जे छ जस्तो छ खाने त्यस्तै भयो र एउटा शिक्षा पनि भएन होइन अनि गाउँमा बस्दा बस्दा अनि कोही कसैले चाहिँ सहरमा लान्छु भनेर गाउँमा बस्नेलाई सहर जाने रहर त हुन्छ नि त होइन म पनि त त्यही रहरले बजार बसेँ सहर बसेँ पढेँ अहिले यहाँसम्म सङ्घर्ष गरेर आइपुगेँ अनि त्यतिखेर पढाइ लेखाइ नभएको शिक्षाको कमीको कारणले सोजीवनले चाहिँ सहर लान्छु भनेर ला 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 फकाएँ ललाइ फकाइ गरेर कतिलाई बेचिए अहिले पनि अब कति छन् कुनै जिउँदो फर्केर आएका छन् कुनै अब त्यतिकै बेपत्ता भएको छ मेरै गाउँघरमा गा पनि अब सोजीवन भनेकै अशिक्षाको कारणले हो शिक्षा नभएर त्यसमा पनि अब इन्डियाबाट चाहिँ आएर अब उसले चाहिँ व्यापार अथवा चाहिँ अनेक थरी काम गर्दा गर्दै अब अब त नारीमाथि पनि उसको चाहिँ सिधा अब एउटा चाहिँ दृष्टिकोण गीत नजर परेको अवस्था अहिलेको यो घटनाले पनि देखायो एकदमै क्या मैले कतिसम्म सोचेँ कतिसम्म सोचेँ हेर्नुहोस् त एउटा ऊ काठमाडौँ उता एउटा अपरिचित मान्छेसँग काठमाडौँ आउँछ त्यसपछि आफ्नो मोबाइलले चाहिँ बेच्छ सुन गहना बेचेर कति कतिसम्म उसले चाहिँ कसैले भन्न सकेन यदि तिमीले मलाई लान्छौ भने यदि प्रेम हो भने होइन यदि ऊ चाहिँ एउटा स्मिता लामा सो एउटा चाहिँ चलाक हुन्थ्यो भने यदि सोझ्यो होइन भन्थ्यो भने होइन ल ठिक छ तिमीले मलाई त आउने लिन आयो ल मलाई तिमीले पाल्न सक्ने के छ तिम्रो भनेर नि सोध्ये कतिसम्म सोचेँ कि होइन यस्तो हो हाम्रो मान्छे अहिलेको यो समयमा त सोझी हुनुहुन्छ भने होइन छन् भने हिजोको दिनमा त झन् कति थिए कि कति तपाईँले भनिहाल्यो भने तपाईँहरूकै समुदायको किन चाहिँ यस्तो सोझी निस्क्यो एक त शिक्षा नै नभएर एक त अब जागिर खाना नपाउने त्यो समय मेरै के अरे बाजे भन्छ होइन मेरै बाजेले पनि हिजोको दिनमा तामाङ भनेर एउटा पिउनको जागिर खाना नपाएर गुरुङ भएर जानु भएको छ र बाजेबाट मेरो ड्याडीको चाहिँ नागरिकता बनाउँदाखेरि गुरुङको छोरा तामाङ चाहिँ ची कसरी भयो भन्ने कुरा पनि आएको छ र मेरो अर्को के अरे अङ्कलको पनि त्यही भएको छ के अरे बाजेले चाहिँ के गर्नुभएछ भन्दाखेरि त्यहाँ एउटा के हलदारको जागिर खानालाई चाहिँ पुलामी मगर लेखेर जानुभएछ अनि अहिलेसम्म उहाँले न्याय पाउनु भएको छैन होइन अब यस्तो यस्तो सबै कुराहरू हटोस् क्या यस्तो यति धेरै शोमन के शोषण र दमन चाहिँ हामी माथि भइसकेको छ अब चाहिँ हाम्रो आम जनताले बुझ्नुपर्ने समय आएको छ कि हामी किन पछि पर्यो हामी के कारणले चाहिँ पछि परेका रहेछौँ त हामीलाई कुन इतिहास पढाएछ हाम्रो खास सत्य इतिहास चाहिँ के रहेछ त्यो बुझ्न जरुरी छ र जति पनि नारी दिदीबहिनीहरू हुनुहुन्छ कति त घरभित्रै पनि शोषणमा हुनुहुन्छ त्यहाँबाट बाहिर निस्किनुहोस् होइन आफ्नो हकितको लागि न्यायको लागि बोल्नु तपाईँले अब स्मिता लामा जस्ता अलिकति होइन त्यति सोझी पनि हुनु न अब चाहिँ भन्नाले अब अलिकति हामी पनि चेत आउनु पर्छ भन्ने कुरा हो एकदमै होइन स्मिता बहिनीले अब जानी नजानी एउटा सामाजिक सञ्जालमा उहाँकै गल्ती देखिएको छ होइन सकेसम्म यस्तो सोझी नहुन है किनभने एउटा आफ्नो घर व्यवहार सम्हाल्नु अब त टिनेजबाट पनि माथि आइसक्नु भएको छ र यति धेरै घटनाहरू पनि भइसकेको छ अब यो घटना नदोरियोस् अब यति धेरै सोझी नबन्नुहोस् जसले तपाईँलाई फकाउनु आउँछ नि उसलाई चाहिँ सिधा जवाब दिने गर्नुहोस् होइन उसको ब्याकग्राउन्डलाई खोतल्ने गर्नुहोस् आफू बलियो हुनुहोस् आफ्नो घरलाई बलियोसँग एउटा सम्बन्धलाई जोगाउनुहोस् होइन यति धेरै सोझी नभन्नु किनभने सोझोपनको फाइदा मान्छेले नराम्रोताले उठाइदिन्छ उठा आज प्रत्यक्ष रूपमा देखिसकेको छ होइन यस्तो नहोस् कोही प्रति जस्तै स्मिता जस्तो हजारौँ नारीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ जसले उहाँहरूलाई मायाजालमा फसाउन खोज्छ उसको ब्याकग्राउन्डलाई बुझ्नुहोस् अनि मात्रै एउटा हुन त कतिपय साँचो माया पनि होला र पनि ब्याकग्राउन्ड बुझेर मात्रै चाहिँ माया लाउनु मायामा फस्नु भेट्न जानु होइन र आफ्नो भइराखेको घरबार चाहिँ नबिगार्नु भन्न चाहन्छु मन्दिराजी जसले यो यो विषयलाई ल्यायो जुन जस जतिखेर जो रा चाहिँ राहुल कोहुललाई चाहिँ छोडेर श्रीमान श्रीमती गयो भन्ने कुराहरू आयो त्यसपछि त्यहाँदेखि फलोअप गर्दै जाँदा र यो घटनाले स्मितालाई चाहिँ होटलमा भेट्यो होइन भेटिसकेपछि फलोअप जाँदै गर्दा गर लास्ट अन्तिममा आएर होइन स्मिता एउटा अबोध रहेछ एउटा इन्डियन नागरिकले एउटा उसले चाहिँ मिसयुज गरेको रहेछ होइन भन्ने कुरा चाहिँ त्यो एउटा मिडियाकर्मीले बुझ्यो त्यसपछि उहाँले होइन अब सोसाइटीलाई चाहिँ यो सोसाइटीको यो कोसलाई ब्रेक गरेर होइन कसैको जीवन बन्छ भने एउटा सानो नानीलाई चाहिँ आमाको ममता पाउँछ भने अब होइन किन नमिलाइदिउँ भन्ने एउटा चाहिँ भूमिका खेले आएको छ नि कसले खेले आएको हुन्थ्यो यो त एक त सबैभन्दा त मिडियाले नै हो जुन कपुर बोट मिडिया सन्तोष देउजा हुनुहुन्छ उहाँले नै सुरुमा भिडियो ल्याउनु भएको थियो र उहाँले नै अहिले मिलाइदिनु भएको चाहिँ हामीले भिडियोमा देख्न पाएको छौँ होइन उहाँलाई पनि धेरै धेरै धन्यवाद जस्तै तपाईँले जस्तो मिडियाले गर्दा आज कतिको बिग्रेको घर बनेको छ कति, बने कति अन्यायमा परेकोले न्याय पाउनु भएको छ होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि सबै समस्याहरूलाई यसै गरी दर्शक सामु चाहिँ देखाएर सबैलाई एउटा न्याय दिलाउने काम गर्नुहोस् र एउटा सामाजिक सञ्जालमा राम्रो काम गर्दै जानुहोस् सक्षम हुनुहोस् सधैँभरि होइन आज हुन त जसोले चाहिँ के अरे युट्युबरहरू धेरै भयो भन्ने कुरा आएको छ सा, सामाजिक सञ्जालमा राम्रो काम गर्दै जाने हो भने सामाजिकले पनि सञ्जालले पनि छान्दै छान्दै राम्रो पक्षलाई मात्रै अघि बढाउने हो होइन अब जे खुसी लागेको छ आज मिडियाकर्मीहरूले गर्दा नै आज यति धेरै राम्रो समाजमा राम्रो एउटा म्यासेज पनि गएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ती यादवलाई नारायण यादवलाई तपाईँ के भन्नुहुन्छ नारायण यादव उहाँको त नामै लिन मन लाग्दैन हो सकेसम्म मलाई चाहिँ एकदम फोहोर हो कि त्यो जुन घरभित्र राख्दाखेरि चाहिँ एकदम के भन्छ त्यो गनाउने क्या प्रदूषण प्रोदस्य, प्रदूषण फैलाउने एउटा फोहोर हो त्यो फोहोरलाई चाहिँ सकेसम्म हामीले चाँडै चाहिँ फाल्नुपर्छ र सरसफाइ सा, गर्नुपर्छ भन्ने जस्तो लाग्छ सकेसम्म उहाँलाई कस्तो किसिमको की चाहिँ कारबाही होस् भन्ने चाहिँ एउटा तपाईँ नारी भएको नाताले पनि एउटा नारीको अस्तित्व आ... अस्तित्व अस्मिता लुटेको छ त्यहाँ त्यसपछि एउटा आमाको चाहिँ एउटा छोरीको माया खोसेको छ एउटा बुढा श्रीमानको चाहिँ मायालाई चुडेको छ त्यसपछि उसको आफन्तहरूको चाहिँ इज्जतलाई पनि लुटेको छ त्यस्ता नारायण यादवलाई तपाईँले नारी भएको के भन्नुहुन्छ यस्तो यस्तो यसमा भन्नै पर्दाखेरि त यति धेरै पाप गरेको छ कि त्यो मान्छेले होइन मान्छे पनि के भन्नु त्यस्तोलाई यति धेरै पाप गरेको छ एक त एउटा आमा नारी भनेको आमा हो आमाको इज्जतमाथि खेल खेलेको छ एउटा बच्चाको दुध खाने बच्चाबाट छुट्याएर लगेको छ एउटा होइन एउटा आफ्नो श्रीमानबाट चाहिँ जुन सम्बन्धहरू तोडेर चाहिँ उसले लगेको छ र समाजमा चाहिँ उसले यति धेरै चरित्र हत्या गरेको छ यति धेरै इज्जतहरू फालिदिएको छ नारीको होइन र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले एउटा कुरा सुनेको चाहिँ जुन स्मिताले आफ्नो बच्चाको याद आएर फोन गर्दा खोज्दा पनि फोन गर्न खोज्दा पनि मोबाइलहरू खोसिएको नदिएको यति धेरै रहे, अपराधी रहेछ कि सकेसम्म नेपालमा कानुन छ भने चाहिँ फाँसी दिएको राम्रो लाग्छ मलाई सिधै फाँसी दिँदा पनि उसलाई के भन्छ एउटा सजाय पुग्दैन कि यति धेरै के भन्छ क्रुर भएको के एकदम नराम्रो सोच भएको मान्छे पनि के भन्नु एउटा दानव होइन मान्छेको रूपमा दाना पैदा भएर एउटा फुर हो त्यो भनेको त्यसलाई चाहिँ हाम्रो नेपालमा त अब फाँसीको कानुन त छैन र पनि उसलाई चाहिँ अब अब बाँचुन्जेल आजीवनै ऊ चाहिँ सजाय भोग्नु परोस् के उसले किनभने यति धेरै चाहिँ उसले पाप गरेको छ यति धेरै अन्याय गरेको छ समाज नारी एउटा आमामाथि गरेको पाप र के भन्छ त्यसलाई अपराधलाई चाहिँ उसले चाहिँ कानुन नि हिसाबले एकदमै नेपालमै सबैभन्दा ठुलो सजाय चाहिँ उसलाई म चाहिँ त्यही चाहन्छु हस्त मन्दिराजी हामी अन्ततिर छौँ अब जाँदा जाँदै तपाईँले राहुल गुरुङलाई के भन्नुहुन्छ त्यसपछि स्मिता गुरुङलाई के भन्नुहुन्छ त्यसपछि उहाँको राहुल गुरुङको बुवा आमा मम्मीहरू हुनुहुन्छ र उहाँको चाहिँ नाता गोताहरू हुनुहुन्छ होइन जसले चाहिँ एउटा बुहारी हो होइन त्यो बुहारीले यस्तो किसिमको कार्य गरिसकेपछि अहिले चाहिँ समाजमा इस्टाब्लिस हुनको लागि स्थापित हुनको लागि चाहिँ अझै सङ्घर्ष गर्न पर्ला स्मिताले यही कुरालाई चाहिँ मदर नजर गर्दै तपाईँले उहाँको राहुलको बुवा आमालाई चाहिँ आफन्तलाई चाहिँ आ, के भनेर होइन यस्तो अब हुन त राहुलजीको त के कुरा गर्नु होइन उहाँ भनेको त एकदमै अब मैले त महापुरुषमै भनिसकेँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने आगामी दिनहरूमा यो सम्बन्धलाई अझै पनि बलियो बनाएर लानुहोस् होइन उहाँको एउटा शालीनता एउटा इमान्दारी एउटा व्यवहारले नै अब सामाजिक सञ्जालमा सबैलाई एकदम नराम्रो म्यासेज गइसकेको छ होइन मान्छेमा चाहिँ कस्तो खालको गुण हुनुपर्छ भन्ने म्यासेज गइसकेको छ उहाँको त बयान गरेर साध्य नै छैन राम्रो गइसकेको त्यही त एकदमै राम्रो म्यासेज गइसकेको छ आगामी दिनहरूमा यो म्यासेज अझै पनि राम्रो जाओस् उहाँको तर्फबाट र स्मिता बहिनी हिजोको दिनमा विगतमा जे जस्तै गल्ती गर्नु भए पनि अबको दिनमा अति नै राम्रो बुहारी अति नै राम्रो आमा श्रीमती बनेर सबैलाई सम्मान गर्दै आज उहाँलाई जसरी सरसम्मान भएको छ त्यसै गरी सबैको इज्जत राख्दै अघि बढ्नु होला आगामी दिनहरूमा यस्तो घटना नदोरियोस् होइन र उहाँको ड्याडी मम्मी जुन सासु ससुरा स्मिता बहिनीको सासु ससुरा अनि बुवा आमालाई चाहिँ म के भन्न चाहन्छु भने आज हिजोको दिनमा स्मिताले यस्तो गल्ती गरेको थियो भनेर बारम्बार उहाँले टर्च टर्चर चाहिँ नदिनुहोस् किनभने अलिकति टिन एजमा दिमागमा त्यो बस्छ होइन त्यो कुराले गर्दाखेरि मानसिक त्यो ठाउँमा यदि उहाँको सासु ससुरा हुनुहुन्छ स्मिताको त्यो ठाउँमा उहाँको छोरी भए पनि उहाँको छोरीले यस्तो गलत कार्य गरेको भए वा ज्वाइले उहाँको छोरीलाई माफी दिएको भए पनि त उहाँहरू पनि त पन खुसी हुन्थ्यो नि त अहिले किनभने अहिले चाहिँ स्मिताको चाहिँ आमा हुनुहुन्छ चा, उहाँको बुवामा आमा छुट्टिएको भनेर चाहिँ एटलिस्ट उहाँको आमाहरूले त कति खुसी भइरहेको होला ओहो मेरो छोरीलाई स्वीकार गरिरहेको भन्ने कुरा भनेपछि हामीले हरेक पाटोहरूबाट अनालाइसिस गर्नुपर्छ भन्ने कुन पनि हो कि जस्तै अहिले स्मिताको जुन चाहिँ सासु ससुरा छ उहाँहरूले चाहिँ त्यो ठाउँमा आफ्नो छोरी भएको भए वा र चाहिँ ज्वाइँले यसरी चाहिँ एउटा माफी दिएको भए पनि त खुसी हुन्थ्यो नि त त्यही कारण त्यही सम्झिएर अनि त्यसपछि अहिले चाहिँ स्मितालाई अब फेरि पहिलाको जस्तो थियो त्यस्तै ते माया दियोस् भन्ने पनि तपाईँलाई चाहनुहुन्छ हजुर एकदमै बुहारी भनेकै छोरी हो छोरी पनि आफ्नो छोरी पनि त अरूको घरमा बुहारी नै बनेर जाने हो होइन र अरू अरूको छोरी पनि त आफ्नो घरमा बुहारी बनेर आउँदा पनि ऊ पनि छोरी नै हो छोरी सम्मान गर्नु होला हुन त उहाँहरूले आजसम्म एक शब्द पनि नराम्रो बोल्नु भएको छैन मैले हेर्दा बरु कतिको चाहिँ ए यस्तै थिएँ उस्तै थिएँ गई भन्ने कुराहरू आएको छ सासु ससुराबाट होइन तर उहाँहरूको चाहिँ होइन राहुलजीको त घरमा यति धेरै शालीनता कि सबैजनाको बुहारी प्रतिको माया होइन एउटा छोरी सम्मान गरेर हिजोको दिन भिडियोमा पनि त्यो नारायण यादवलाई चाहिँ अलिकति गाली गर्नु खोजिरहेको छ तर चाहिँ बुहारीलाई चाहिँ केही भनेको छैन अह केही भन्नुभएको छैन त्यस्तो होस् के फ्यामिली भनेको होइन सबैको एउटा शालीनता एकदम छुट्टै किसिमको छ नि त त्यस्तो पनि फ्यामिली रहेछ कि हाम्रो नेपालमा म चाहिँ गर्व गर्छु होइन र अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु होइन मेरो समुदाय भनेर मैले भनेको नै होइन मलाई जुनसुकै समुदाय भए पनि म सबैलाई राम्रो काम गर्नेलाई सम्मान गर्छु होइन अब जे जस्तै भए पनि आगामी दिनहरूमा एकदम राम्रो म्यासेज आओस् र स्मिता बहिनीले यो घटनाहरू नदोऱ्योस् र उहाँको सासु ससुराले पनि एकदमै माया गरेर राख्नुहुन्छ भन्ने आशा राखेको छु एकदम माया पनि गर्नुहुन्छ उहाँले होइन उहाँहरूको जुन व्यवहारले हेर्दा हामीले थाहा पाइसकेका छौँ छोरीलाई के भन्नुहुन्छ छोरीलाई छोरीलाई त अब के भन्नु अब जुन एउटा चाहिँ के भन्छ त्यो दशा भाग्यमानी नै मानौँ न अब जुन एउटा दशा लागेर चाहिँ आमाको काख खोसेको छोरीले फेरि पनि आमाको काख पाएको छ त्यो त एकदमै भाग्यमानीको कुरा होइन छोरीको अब भाग्य पनि एकदम राम्रो होस् होइन भविष्य राम्रो होस् राम्रो बनाइदिनु होला म चाहिँ त्यही भन्न चाहन्छु र अब जति पनि सामाजिक सञ्जालमा उहाँहरूलाई नरा राम्रो नराम्रो जति भन्नुहुन्छ राम्रो भन्नु भन्नेहरूलाई त उसै नै मेरो तर्फबाट स्यालेरी र धन्यवाद र नराम्रो कमेन्ट गर्नेहरूलाई पनि तपाईँहरूले पनि त्यस्तो नगरिदिनु किनभने उहाँहरूको पर्सनली एउटा लाइफमा ला उहाँहरूले ला आफूले आफू आफूले डिसिजन गरेर फेरि सम्बन्धमा जोडिनु भएको छ भने सबैजनाले म बधाई दिनुहोस् हौसला दिनुहोस् के जिन्दगीमा अघि बढ्ने एउटा हौसला मिल्नेछ होइन नराम्रो कमेन्ट नगरिदिनुहोस् किनभने समाजमा बसिसकेपछि सबै तरि प्रकारको कुराहरूलाई चाहिँ हामीले पचाउन सक्नुपर्छ त अन्तमा यहाँलाई राहुल जस्तै असल <laughs> इमान्दार सालिन एकदमै सुन्दर पनि होइन हरेक किसिमले चाहिँ एउटा बौद्धिकता भएको विवेक भएको मानव अनि हामीले गुड गर्दै त्यो त यस्तो अब कतिपय सोचहरूमा चाहिँ मेरो अब पर्सनली सोचहरू त मैले किन भनिराख्नु होइन एक त बिहा गर्ने उमेर मेरो भा छैन अहिले होइन अब बिहा गर्ने नगर्ने भन्दा पनि त्यो आफूभित्रको कुरा हो अब कस्तो राहुल जस्तो पायो भने नि

चाहन्छु यदि तर चाहिँ एकदमै राम्रो हुन पर्यो राहुल गुरुङ जस्तो कि एउटा चालिन हुन पर्यो इमान्दार हुन पर्यो तो, तर तर नारायण यादव जस्तो भयो भने चाहिँ फेरि तपाईँलाई चाहिँ राम्रो हुने छैन कसैलाई पनि राम्रो हुने छैन त्यस्तो त तर कसैले पनि नारीमाथि सोसा नहोस् र पुरुषमाथि पनि सोसाउ नहोस् होइन अब यो हाँसो ठट्टाको था कुरा भन्दा पनि अब हाँसोमै जानु पर्दाखेरि त अब हुन त यस्तो माग त कति आउला र पनि अब माग सकिन लायो अब कतिजना हुनुहुन्छ इमान्दारी होइन अर्को माग पनि छ हेरौँ कति होइन मङ्सिर त आउला नि गइसके आएछ यही माघ मङ्सिर ठिकै छ अब यस्तो माघ मङ्सिर त कति आउला अलिकति हाँसो मात्रै गरेको है फेरि यसो सिरोस् लिनुपर्ने कुरा चाहिँ होइन राहुल जस्तो किनभने अहिले जीवनसँग सरकार पुरानो हो किनभने राहुलको कुराहरू जुन चाहिँ अहिले चाहिँ मान्छेहरूले कति मान्छेहरूले चाहिँ फोन गरेर यति यस्तो मान्छे जसलाई चाहिँ किन भन्दाखेरि त्यो सहानुभूति पनि हो नि अन्तमा जाँदा जाँदै तपाईँले चाहिँ राहुल जस्तो श्रीमान पाओस् इमानदार धन्यवाद त्यो राहुल भनेको एउटा क्यारेक्टर भन्न खोजे है व्यक्ति होइन राहुल भनेको एउटा क्यारेक्टर चरित्र इमान्दारिता विवेक धैर्यता भन्न खोजेको राहुल गुरुङ भन्न गुरुङमा धन्यवाद मिलोस् त्यस्तो र तपाईँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै के छ भने छोटकटीमा भनिदिनुहोस् र आजको कार्यक्रममा हामी बिट मार्छौँ अब यतिका धेरै कुराहरू गरिसकेका छौँ अब हाम्रो जति पनि आम दर्शक नै भनौँ होइन उहाँहरूलाई पनि कति धेरै बोलेको भन्ने लाग्ला धेरै समय भइसकेको छ र पनि देश तथा विदेशमा रहेर हाम्रो टिभीलाई ए खबर नेपाल टिभीलाई हेरिराख्नुभएका सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र जति पनि छ आज बोलेको यो शब्दहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन किनभने देश तथा विदेशबाट हामीलाई साथ सपोर्ट दिएर हजुरहरूको माया र साथ सपोर्टले आज हामी यो ठाउँसम्म आइपुगेका छौँ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हाम्रो मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ राम्रो नराम्रो काम गरेर पनि भाइरल हुनुहुन्छ होइन र धेरै जस्तो चाहिँ राम्रो काम गरेर भाइरल हुनुहुन्छ सबैजनालाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथ सपोर्ट र माया पायो भने हाम्रो खबर नेपाल टिभीमा तपाईँहरूको साथमा फेरि दुई चार शब्द बोल्ने समय लिएर आउनेछु सबैजनालाई धन्यवाद र हाम्रो खबर नेपाल टिभीका हाम्रो एकदमै ह्यान्डसम दाजु हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद नमस्कार